काठमाडौँको नजिकै रहेको यो चर्चित महादेवको मन्दिर जसको महिमा र शक्तिको कथा सुन्दा तपाईँ चकित पर्नुहुनेछ। जे मनोकामना राखेर यस मन्दिरको दर्शन एवं पूजापाठ गरिन्छ त्यो मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ। यहाँ वरदान मागेपछि धेरैजनाको बिग्रेको कामहरू बनेको, लाखौँ जोडीहरूको प्रेम सफल भएको, हजारौँ व्यापारीहरूको व्यापार व्यवसाय फस्टाएको लगायत मनोभावनाहरू पूरा हुने गरेको मन्दिरका पुजारीले बताएका छन्। नेपाल एकीकरण गर्ने समयमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकालाई पहिलो पटक यही ठाउँबाट अवलोकन गरेका थिए र यही स्थानमा विराजमान देवादिदेव महादेवसँग काठमाडौँ उपत्यकामा विजय हासिल गर्न सकौँ भनी वर मागेका थिए। श्री महादेवकै प्रभावले काठमाडौँ उपत्यकाका तिनै राज्यमा विजय हासिल गर्ने उनको मनोकामना पूरा भएको जनविश्वास रहिआएको छ। ऐतिहासिक महत्वको हिसाबले निकै महत्व पूर्ण रहेको काठमाडौँ नजिकैको चन्द्रागिरी डाँडामा अवस्थित यो मन्दिरको नाम हो भालेश्वर महादेव मन्दिर। श्री स्वस्तानी व्रत कथामा उल्लेख भए अनुसार महादेवकी पत्नी सतीदेवीले आफ्नो पतिको निन्दा सहन नसकेर दक्ष प्रजापतिको यज्ञमा होमिएपछि उनको प्राण त्याग भयो र उनी हिमालयकी पत्नी मेनकाको गर्भमा बस्न पुगिन्। यता यज्ञ कुण्डमा हाम फालेर प्राण त्याग गरेकी सतीदेवीको शरीरलाई महादेवको डरले अग्निले जलाउन सकेनन्। श्रीमतीको वियोगले पागल बनेका महादेवले सतीदेवीको मृत शरीरलाई बोकेर पृथ्वी परिक्रमा गर्दा जहाँ सतीदेवीको भाल अर्थात् निधार पतन भयो त्यस ठाउँमा भालेश्वर महादेव उत्पन्न भएको कुरा पुराणमा उल्लेख गरिएको छ। म चाहिँ अब भालेश्वर महादेव मन्दिरमा चाहिँ अहिले पुजारी मूल पुजारी विदुर नियुक्त भने भालेश्वर महादेवको इतिहास हेर्दा चाहिँ दक्ष प्रजापतिको यज्ञमा होमिएकी सतीदेवीको मृत शरीरलाई देवादिदेव महादेवले बोकेर पृथ्वी परिक्रमा गर्ने क्रममा चन्द्रगिरीमा आएर सतीदेवीको भाल अर्थात् निधार अङ्ग पर्तन भएर यस ठाउँमा भालेश्वर महादेव उत्पत्ति हुनुभएको छ। यो मन्दिर एकदम प्राचीन परापूर्व कालदेखिको मन्दिर हो। यसको इतिहास चाहिँ हामीले स्वस्थानमा पनि पाउन सक्छौँ। अब भालेश्वर महादेवमा चाहिँ हामीले एउटा मात्रै जे कुरा माग्छौँ त्यो चाहिँ एकदमै पुरा हुन्छ। भालेश्वरमा आउनु भइसकेपछि सम्पूर्ण भक्तजनहरूले एउटा मात्रै मनोकामना व्यक्त गर्नुहोला महादेवसँग, हजुरहरूको मनोकामना सिद्ध हुन्छ। यहाँ चाहिँ अरू विशेषताहरू के छन्? अरू अब पृथ्वीनारायण शाहको इतिहास पनि म सानो इतिहास जोड्न चाहेँ। काठमाडौँ एकीकरण गर्ने क्रममा पृथ्वीनारायण शाहले यही चन्द्रगिरी डाँडाबाट चाहिँ काठमाडौँ उपत्यकाको अवलोकन गरेर उहाँले एकीकरण गर्नुभएको थियो। साथै एकीकरण गर्ने क्रममा चाहिँ उहाँले भालेश्वर महादेवमा पूजा अर्चना गरेर उहाँले मनोकामना व्यक्त गर्नुभएको थियो। यो काठमाडौँ एकीकरण गरेर यस काठमाडौँको चाहिँ राजा बन्न पाऊँ भन्ने मनोकामना व्यक्त गर्नुभएको थियो र भालेश्वर महादेवकै आशीर्वादले उहाँ एकीकरणमा सफल हुनुभएर काठमाडौँ राज्यको राजा पनि हुनुभएको थियो। त्यस कारणले भालेश्वरमा हामीले एउटा मात्र जे कुरा माग्छौँ त्यो चाहिँ पुरा हुन्छ। यहाँ कसरी आउन सकिन्छ? यहाँ चाहिँ अहिले अब सजिलोको लागि केबल कार, सम्पूर्ण अब भक्तजनहरू केबल कारबाटै आउनुहुन्छ। अब अहिले अब चन्द्रगिरी र भालेश्वर महादेवमा चाहिँ एकदमै विशेष सम्बन्ध हुने विशेष पूजा। अब यहाँ चाहिँ भालेश्वर महादेवमा हाम्रो नियमित हुने नित्य पूजामा चाहिँ रुद्राभिषेक पूजा हुन्छ, पञ्चामृत पूजा हुन्छ, साथै तिन टाइम चाहिँ शुभको टाइम, मध्याह र सन्ध्या आरती, तिन समय आरती हुन्छ। अब सम भक्तजनहरूले पनि अब भालेश्वर महादेवमा आएर पूजा अर्चना गर्न चाहनुहुन्छ भने सबैजनाले पूजा गर्न सक्नुहुन्छ। यहाँ वर्ष कुनै समय विशेष मेला? यहाँ अब विशेष भनेको श्रावण महिना शिवजीको यसै पनि विशेष भइहाल्यो। साथै अब महाशिवरात्रि, फागु पूर्णिमा, नववर्ष लगायत अब विभिन्न दिनहरूमा चाहिँ अलिक विशेषै मानिन्छ। सोमबार शिवजीको लागि विशेष दिन पनि मानिन्छ। अब यस ठाउँमा चाहिँ एकदमै भक्तजनहरूको उपस्थित चाहिँ एकदमै बाक्लो छ। शनिबार एकदमै भिड हुन्छ, साथै अरू दिन पनि लगभग 2,500-3,000 हारिमा चाहिँ भक्तजनहरू दर्शन गर्न आइरहनु भएको। भालेश्वर महादेवले भक्तजनको मनोकांक्षा पूरा गर्ने हुनाले यसलाई इच्छा पुरेश्वर वा इच्छेश्वर पनि भन्ने गरिन्छ। काठमाडौँ चक्रपथबाट 14 किलोमिटर माथि उक्लेपछि पुगिन्छ चन्द्रगिरी। सहरी कोलाहल छोडेर डाँडामा पुग्दा अर्कै संसार आइपुगेको अनुभूति हुन्छ। बादलको घुम्टो ओढेर बसेको छ चन्द्रगिरी। घरि कुहिरोबाट उघ्रदै त घरि लुक्दै सबैलाई लजाएर हेरिरहे जस्तो लाग्ने चिसो, शान्त अनि सुरम्य वातावरण। काठमाडौँबाट बाहिर निस्कने मुख्य नाका नागढुङ
ढुङ्गातर्फ अगाडि बढ्दै जाँदा थानकोट चेकपोस्ट माथितिरको भित्तामा राता यान्त्रिक केबल कारहरू कुदिरहेका देखिन्छन्। हो, त्यही केबल कार चढेर भालेश्वर महादेव मन्दिर पुग्न सकिन्छ। उता काभ्रेको पनौती नगरपालिका 12 पनि भालेश्वर महादेव मन्दिर शक्तिपीठका रूपमा रहेका छन्। भालेश्वर महादेवको मन्दिर पनौतीको प्राचीन मन्दिर मध्ये एक हो। यसलाई 64 ज्योतिर्लिङ्ग मध्येको एक मानिन्छ। कहिलेकाहीँ भालेश्वर महादेव काभ्रे जिल्लामा पनि छ भनेर सामाजिक सञ्जालमा विवाद भइरहेको सुन्छौँ। खास महादेव चाहिँ भालेश्वर महादेवको यहाँ हो कि पनौती काभ्रे पलाञ्चोक जिल्ला? मैले पनि सुनेको छु, म चाहिँ वहाँ पुगेको छैन। पनौतीवासीले पनौतीमा रहेको भालेश्वर महादेव सत्य हुन् भनेर दावी गर्छन् भने चन्द्रगिरी आसपासका बासिन्दा चन्द्रगिरीमै रहेका भालेश्वर महादेव सत्य रहेको दावी गर्छन्। भलै जहाँ विराजमान भए पनि देवाधिदेव महादेव सत्य हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोला। अन्य कुनै धार्मिक स्थलको भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। श्री महादेवले हामी सबैको कल्याण गरून्। जय भालेश्वर महादेव। मन्दिरै निकाल्ने त मन्दिरै हो।